महाकालीमा पानीको बहाव 8 वर्ष यताकै उच्च सतर्क रहन आग्रह। बाढी र पहिरोले देशका विभिन्न 16वटा सडक बन्द सडक खुलाउने विभागको कार्ययोजना के छ? आज बाढीको सम्भावना कहाँ छ यसको बारेमा पुरै जानकारी। थुनिएको नदी खोलिएपछि तामाकोसीमा बाढी आउने जोखिम घट्यो। काठमाडौँ उपत्यकामा अब निजी गाडी चलाउन दिने तयारी। अब थपिने निषेधाज्ञा अहिलेको भन्दा खुकुलो हुने। कस्तो हुन्छ त स्मार्ट लकडाउन? यसको बारेमा पुरै जानकारी। कांग्रेस उपसभापति विमलेन्द्र निधिलाई मनाउन देउवा समूहका नेताहरूले पहल गर्ने 1-on-1 संवाद गर्न सुझाव। केन्द्रीय समिति विस्तार गर्ने नेकपा माओवादी केन्द्रको तयारी। दलितलाई कोठा दिन नमानेको अभियोगमा काठमाडौँमा घरबेटी पक्राउ। पर्वतको ऐतिहासिक मल्लाज दरबारमा द हेरिटेज याट रिसोर्ट सञ्चालन। बारामा जगदम्बा स्टिल उद्योगमा आग लागि हुँदा 2 जनाको मृत्यु। 63 अङ्कले घटेपछि शेयर बजार राताममै कारोबार रकम 12 अर्ब रुपैयाँ पनि पुगेन। सुन चाँदीको भाव निरन्तर ओह्रालो लाग्दै सुन आज तोलामा 800 रुपैयाँ घट्यो। कतिमा भइरहेको छ कारोबार? यसको बारेमा पुरै जानकारी। र इरानको चुनावमा राष्ट्रपतिमा रइसी निर्वाचित भएपछि इजरायलको चिन्ता। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको चाहिँ आज पनि हामी आज दिनभरिका मुख्य समाचार लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। महाकाली नदीमा पानीको बहाव 8 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। पानीको बहाव बढीसँगै आएको बाढीले कञ्चनपुरमा निर्माणाधीन अवस्थामा रहेको मोटेवर पुलको बाँध बगाएको छ। भीमदत्त नगरपालिका 12 ओदाली स्थित महाकाली नदीमा निर्माण भइरहेको पक्की पुलको करिब 90 मिटर अस्थायी बाँध बाढीले बगाएको हो। यसैगरी दोधरा चाँदनी र भीमदत्त नगरपालिकाका बस्तीहरू समेत डुबानमा परेका छन्। महाकाली नदीमा पानीको बहावसँगै जोगबुढा खोला थुनिदा दोधरा चाँदनी नगरपालिका स्थित कुतिया कबर र शान्ति टोलका घरहरू डुबानमा परेको जनाइएको छ। बाढीका कारण भीमदत्त नगरपालिका 12 ऐरीमा झण्डै 12 घरहरू डुबानमा परेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले महाकाली नदीको पानीको बहाव 2,13,000 क्युसेक रहेको जनाएको थियो। बाढी र पहिरोका कारण देशका 16वटा सडक बन्द भएका छन्। मनसुन सुरु भएपछि पहिरो तथा बाढीका कारण बन्द भएका राजमार्ग सहितका 51वटा सडकमध्ये 24वटा एकतर्फी सञ्चालनमा आएका छन्। 11वटा सडक भने मर्मतपछि नियमित सञ्चालनमा आइसकेका छन्। पछिल्लो पटक खोडुपेक चैनपुर सडक अन्तर्गत बझाङको तमैलमा मर्मतपछि सडक खुलेको छ। साँफेबगर मार्तडी कोल्टी सडक खण्ड अन्तर्गत बाजुराको बार्जुगाड र हड्डी खोलामा पहिरो झरेको छ। गएको असार 1 गतेदेखि बन्द यो सडक भोलिसम्ममा खुलाउने तयारी भएको विभागले जनाएको छ। यस्तै गरी डुम्रे बेसीसर चामे सडक खण्ड अन्तर्गत मनाङ र लमजुङका विभिन्न भागमा सडक भत्किएको छ। मनाङको तिमाङ छहरामा गएको जेठ 31 गते तथा धारापानी बगरछाप लगायतका ठाउँमा असार 3 गतेदेखि बन्द भएको सडक आउँदो 20 गतेसम्म खुलाउने तयारी भइरहेको छ। यस्तै अरनिको राजमार्ग अन्तर्गत काठमाडौँ कोदारी सडक सिन्धुपाल्चोकमा आएको बाढी र पहिरोले बन्द छ। त्यस्तै रसुवाको स्याफुरबेसी रसुवागढी तथा मैलुङ स्याफुरबेसी सडक बन्द छ। धेरै क्षति भएका यी सडक तत्काल खुलाउन सक्ने अवस्था नरहेको पनि सडक विभागले जनाएको छ। मनसुन सुरु नहुँदै सडक विभागले बाढी र पहिरोले सडक बन्द भइहाली तत्काल खुलाउने गरी तयारी भइरहेको जनाएको थियो। विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालले 195 ठाउँमा हेभी इक्विपमेन्ट तयारी अवस्थामा राखिएको बताउनु भएको छ। विभिन्न नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले ती नदी बग्ने 25 स्थानमा बाढीको उच्च जोखिम देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले निकालेको बुलेटिनमा महाकाली र सहायक नदीमा बहाव खतरा तहसम्म पुग्ने अनुमान छ। त्यस्तै कन्काई कमला बागमतीमा आकस्मिक बहाव हुन सक्ने र पश्चिम राप्ती तिनाहु बबई र सहायक नदीमा पानीको बहाव बढ्दो क्रममा रहेको जनाइएको छ। यस्तै आज बारा पर्सा रौतहट सर्लाही धनुषा सप्तरी दोलखा रामेछाप रसुवा सिन्धुपाल्चोक बागलुङ तनहुँ स्याङ्जा नवलपुर नवलपरासी पाल्पा रूपन्देही कपिलवस्तु अर्घखाँची प्युठान कञ्चनपुर कैलाली डडेलधुरा बैतडी र दार्चुला उच्च जोखिममा परेका छन्। यस्तै इलाम झापा मोरङ सुनसरी काभ्रेपलाञ्चोक काठमाडौँ सिन्धुली चितवन गोर्खा मनाङ लमजुङ कास्की पर्वत म्याग्दी दाङ बाँकी बर्दिया सुर्खेत सल्यान दैलेख जाजरकोट कालीकोट जुम्ला डोटी अछाम बाजुरा र बझाङ मध्यम जोखिम जिल्लाका रूपमा रहेको जनाइएको छ।
थुनिएको नदीलाई चिनिया पक्षले खोल्न थालेपछि तामाकोसी नदी तटीय क्षेत्रको जोखिम कम भएको छ। तिब्बतमा आएको पहिरोले थुनेको नदी बिस्तारै खोलेपछि तामाकोसी नदीमा पानीको बहाव बढेको र बाढीको जोखिम भने कम भएको जिल्ला प्रहरी कार्यालय दोलखाका प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले जानकारी दिनुभएको छ। थुनिएको नदी खोल्ने क्रममै रहेकाले तटीय क्षेत्रमा सावधानी अपनाउन भनी अनुरोध गरिएको उहाँले बताउनु भएको छ। चीनको टेङ्ग्री काउन्टीको रोङछिया आसपासमा नदी थुनिएको चिनिया पक्षले जानकारी गराएकोमा अहिले नदीको बहाव नियन्त्रणमा रहेको जानकारी पाएको डीएसपी रिजालले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय दोलखाले गैराती जरुरी सूचना जारी गरेर दोलखा र आसपासका जिल्लाका नदी तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। तामाकोसीमा बाढी आएमा तटीय क्षेत्रमा पर्ने दोलखासहित रामेछापको मन्थली र सिन्धुलीको खुरकोट बजारसम्म क्षति हुन सक्ने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप गर्दा निजी सवारी साधनलाई सञ्चालन गर्न दिने प्रशासनले तयारी गरेको छ। जोरबिजोर प्रणालीमा चल्न दिने वा अरू नियम लगाउने भन्ने निर्णय भएको छैन। स्रोतका अनुसार काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका सङ्कट व्यवस्थापन समिति DCCMCले पनि निजी सवारी साधनलाई चल्न दिनुपर्ने सुझाव दिएका छन्। आइतबार बसेको काठमाडौँ जिल्लाको DCCMCमा सहभागी एक अधिकारीले भन्नुभयो, निजी गाडीलाई खोल्न दिने कुरा भएको छ, मोडालिटीबारे टुङ्गिएको छैन उहाँको भनाइरहेको छ। DCCMCले खाद्यान्न पसलहरू पनि 4 बजेसम्म खोल्न सुझाव दिएको छ। अन्य व्यवसायलाई पनि 12 अनुसार सञ्चालन गर्न दिनुपर्ने भनिएको छ। तर प्रमुख जिल्ला अधिकारी सिडिओहरूले गृह मन्त्रालय र कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCसँग पनि परामर्श गरेर निर्णय गर्नुपर्ने भएकाले निषेधाज्ञालाई खुकुलो बनाउने मोडालिटीको अन्तिम टुङ्गो लागिसकेको छैन। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले लगाएको निषेधाज्ञा सोमबारबाट सकिँदैछ। त्यसैले निषेधाज्ञा थपको निर्णय गर्न आइतबार साँझ 5 बजे प्रमुख जिल्ला अधिकारीहरूको बैठक बसेको छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले भन्नुभएको छ, निषेधाज्ञा थप हुन्छ तर अझै खुकुलो र व्यवस्थित हुँदैन। अब केही बेरमा बैठक बस्ने हामीलाई जानकारी प्राप्त भएको छ। मङ्गलबारदेखि निषेधाज्ञा खुकुलो बनाउँदै आर्थिक क्षेत्र चलायमान गराउने सरकारको तयारी छ। कोभिड-19 सङ्कट व्यवस्थापन समिति CCMCको बैठकले आर्थिक क्षेत्र चलायमान बनाएर कोरोना सङ्क्रमण घटाउने रणनीति बनाएपछि जिल्ला प्रशासन कार्यालयहरूले यसै अनुसारको तयारी गरेका छन्। अब स्मार्ट लकडाउन हुने भनेर भनिए पनि यसबारे थाहा नभएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले भन्नुभयो। अबको निषेधाज्ञा वैज्ञानिक, व्यावहारिक र व्यवस्थित खालको हुन्छ उहाँको भनाइ छ। अब निषेधाज्ञा थपिँदा अहिलेको भन्दा खुकुलो बनाउने सोच छ। नागरिकले मेरै लागि हो भनेर अपनत्व महसुस गर्ने गरी जनस्वास्थ्यका मापदण्ड पनि पालना गर्ने र आफ्नो दैनिक काम गर्न सक्ने गरी निषेधाज्ञाका प्रावधान राख्न सकिन्छ उहाँको भनाइ छ। भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराई पनि स्मार्ट लकडाउनबारे जानकारी नआएको तर अबको निषेधाज्ञा अहिलेको भन्दा केही खुकुलो हुने जानकारी दिनुभयो। संक्रमण फैलिएको क्षेत्रलाई लक्षित गरी PCR परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ, उपचार कार्य र स्वास्थ्य सुरक्षा मापदण्ड प्रभावकारी बनाउने प्रावधानलाई स्मार्ट लकडाउन भन्ने बुझिए पनि CCMCमा छलफल भएको यो विषयबारे सरकारी निकायहरू बेखबर रहेको जनाइएको छ। यसैबीच वैशाख 16 गतेदेखि सुरु भएको निषेधाज्ञाको 2 महिना बितेको छ। जिल्ला प्रशासन कार्यालयहरूले पछिल्लो हप्तामा चरणबद्ध रूपमा निषेधका क्षेत्रहरूलाई घटाउँदै ल्याएका छन्। यस अवधिमा संक्रमणको दर घटे पनि जोखिम कायमै रहेको स्वास्थ्य विज्ञहरूले पनि बताइरहेका छन्। नेपाली कङ्ग्रेस संस्थापन पक्षका केन्द्रीय नेताहरूले सभापति शेरबहादुर देउवालाई उपसभापति विमलेन्द्र निधिसँग 1-on-1 वार्ता गर्न सुझाव दिएका छन्। साथै उनीहरूले पनि निधिलाई मनाउन पहल गर्ने भएका छन्। कङ्ग्रेसको आसन्न 14औं महाधिवेशन पनि देउवाले फेरि सभापतिमा उठ्ने तयारी गर्नुभएको छ। संस्थापन समूहमा दोस्रो वरियतामा रहनुभएका निधिले पनि सभापतिमा उम्मेदवारी दिने बताउनुभयो। शनिबार भएको छलफलमा पनि देउवा र निधिले सभापतिमा एक अर्कालाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। एउटै समूहबाट 2 जना उम्मेदवार बन्ने अवस्था आएपछि संस्थापन पक्षका नेताहरूले सहमतिमा जोड दिएका छन्। भदौ 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने कार्यतालिका बनेसँगै आफ्नो समूहका नेताहरूसँग छलफल थाल्नुभएका देउवाले आइतबार बागमती र गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरूलाई आफ्नै निवास बुढा नीलकण्ठमा बोलाउनु भएको थियो। भेटमा नेताहरूले संस्थापन समूहबाट सभापतिमा एउटै उम्मेदवार हुनुपर्नेमा जोड दिएका छन्। देउवा र निधि नै सभापतिमा प्रतिस्पर्धा गर्ने अवस्था आइघाटा हुने विश्लेषण संस्थापन पक्षमा रहेको छ।
नेकपा माओवादी केन्द्रले पार्टी पुनर्गठन गर्ने भएपछि केन्द्रीय समिति विस्तार गर्ने भएको छ। सर्वोच्च अदालतले गत फागुन 23 गते तत्कालीन एमाले र माओवादी बिउत्याएपछि माओवादी पुनर्गठन गर्ने क्रममा 200 सदस्यीय केन्द्रीय समिति विस्तार गरी 279 जना पुर्याउन लागिएको हो। तत्कालीन नेकपाको 441 सदस्यीय केन्द्रीय कमिटीमा एमालेबाट 241 र माओवादीबाट 200 जना थिए। एमाले माओवादी बिउतिएपछि माओवादीले 279 जना केन्द्रीय कमिटी बनाउन लागेको हो। माओवादीका 200 केन्द्रीय सदस्यमध्ये 18 जना एमाले प्रवेश गरेकाले त्यसलाई समेत थप गरेर केन्द्रीय कमिटी थप गर्न लागि माओवादीले जनाएको छ। माओवादीले समावेशी सहितको जुझारु नयाँ केन्द्रीय समिति बनाउन प्रदेश र जिल्ला कमिटीलाई नाम पठाउन निर्देशन दिएको छ। नयाँ थपिने 117 जना केन्द्रीय सदस्य जनजाति, मधेस, दलित, मुस्लिम, अल्पसंख्यक लगायत सबै समुदायको समेटिने गरी नाम पठाउन भनिएको जनाइएको छ। दलित भएकै कारण कोठा दिन नमानेको अभियोगमा घरबेटीलाई प्रहरीले पक्राउ गरेको छ। सञ्चारकर्मी समेत रहनुभएकी रूपा सुनारलाई दलित भएकै कारण कोठा नदिएको आरोपमा प्रहरीले बबरमहलकी सरस्वती प्रधानलाई पक्राउ गरेको हो। दलित भएकै कारण कोठा नदिएको भनी जाहेरी परेपछि अनुसन्धानका लागि उनलाई पक्राउ गरिएको काठमाडौँका प्रहरी प्रमुख एसएसपी अशोक सिंहले जानकारी दिनुभयो। कोठा खोज्ने क्रममा जातीय विभेद गरी कोठा नदिएको भन्दै रूपाले घरबेटी विरुद्ध महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिनुभएको थियो। पर्वतको जलजला गाउँपालिका 3 मल्लाज माझफाँटमा रहेको ऐतिहासिक मल्लाज दरबारमा रिसोर्ट सञ्चालन भएको छ। नेपालमा तत्कालीन 2224 राज्यताका शक्तिशाली मानिने ऐतिहासिक पर्वत राज्यको अवशेष मल्लाज दरबारमा द हेरिटेज याट रिसोर्ट सञ्चालन गरिएको हो। सन् 2012 मा दरबारको पुनर्निर्माण गरी रिसोर्टमा परिवर्तन गरिएको सञ्चालक मुकुन्द मल्लले बताउनुभयो। उहाँले नेपालमा चलेको 10 वर्षीय जनयुद्धका क्रममा मल्लाज दरबारमा पनि चोरी डकैती हुनुका साथै तोडफोड भएको जानकारी दिनुभयो। दरबारमा तोडफोड भएपछि त्यसभित्र रहेका खुँडा, तरबार, बन्दुक, खुकुरी, ढाल, गोडली लगायतका अन्य ऐतिहासिकता झल्कने महत्त्वपूर्ण र पुरातात्विक सारसामानहरू हराएका थिए। सञ्चालक मल्लका अनुसार उहाँका जिजु बुबा कर्णेल तेजबहादुर मल्लले तत्कालीन समयमा भक्तपुरबाट दक्ष कालीगढहरू लगेर दरबारको निर्माण गर्नुभएको थियो। 100 वर्ष धेरै पुरानो दरबारमा स्वदेशी तथा विदेशी पर्यटकहरूलाई लक्षित गरेर रिसोर्ट सञ्चालन गरिएको मल्लले बताउनुभयो। झन्डै 20 रोपनी क्षेत्रफलमा रहेको 3 तले दरबार परिसर बाहिरको अर्गानिक गार्डनमा रिसोर्ट आउने पर्यटकका लागि अर्गानिक कृषि उत्पादनहरू लगाइएको छ। द्वन्द्वकालीन समयमा दरबारबाट लुटपाट हुनुका साथै तोडफोडबाट जीर्ण बनेपछि आफूले पुनर्निर्माण गरी रिसोर्टमा परिवर्तन गरेर अहिले सञ्चालनमा ल्याइएको सञ्चालक मल्लले बताउनु भएको छ। पर्वत राज्य नेपालमा गाभिएको अहिले 249 वर्ष पुरा भएको जनाइएको छ। बाराको सिमारामा रहेको जगदम्बा स्टिल इन्डस्ट्रिज उद्योगमा आगलागी हुँदा 2 जना मजदुरको ज्यान गएको छ, अन्य 3 जना घाइते भएका छन्। आगलागीमा परि भारतको बिहार पश्चिम चम्पारणका 40 वर्षका प्रदीप गौड र बिहारको सिमान जिल्लाका 45 वर्षका रामनाथ महतोको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। आगलागीमा परि रामकुमार विक, इन्द्रप्रसाद अधिकारी, नवराज चौलागाई घाइते भएको र उनीहरूको सिमारामा उपचार भइरहेको बाराका प्रहरी नायब परीक्षक गौतम मिश्रले जानकारी दिनुभयो। पाइप वेल्डिङ गर्ने क्रममा विद्युत सर्ट हुँदा आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। हप्ताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से 63 अङ्कभन्दा धेरैले घटेको छ। सबै समूहको शेयर ओह्रालो लागेपछि नेप्से 63.28 अङ्कले घटेर 2905.14 बिन्दुमा झरेको छ। आज बैंकिङ समूहको शेयर 35.41 अङ्कले घटेको छ। त्यस्तै व्यापारको 98 अङ्कले, होटेलको 88, विकास बैंकको 165, जलविद्युतको 101, फाइनेन्सको 80, माइक्रो फाइनेन्सको 117, जीवन बीमा समूहको 310 र निर्जीवन बीमा समूहको 279 अङ्कले ओह्रालो लागेको छ। यस्तै उत्पादन समूहको 149, अन्यको 51 र लगानी समूहको शेयर 107 अङ्कले घटेको छ। नेप्से घटेसँगै कारोबार रकम पनि झन्डै 12 अर्ब रुपैयाँमा सीमित भएको छ। 231 कम्पनीका 2,73,44,000 किता शेयर 11 अर्ब 81 करोड रुपैयाँमा किनबेच भएका छन्। सबैभन्दा धेरै नेपाल पुनर्विमा कम्पनीको 80 करोड रुपैयाँ बराबरको शेयर किनबेच भएको छ। आज युनियन हाइड्रोको शेयर सबैभन्दा धेरै झन्डै 10% घटेको छ। समग्र बजार घटे पनि गुराँस फाइनेन्सको शेयर 5.5% बढेको छ।
सुन चाँदीको भाउ आज पनि घटेको छ। सुन आज तोलामा 800 रुपैयाँले घटेको हो। अस्ति शुक्रबार तोलाको 90,800 रुपैयाँमा कारोबार भएको सुन आज भाउ घटेर तोलाको 90,000 कायम गरिएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सुनको भाउ बिहिबार तोलामा 1,100 रुपैयाँ घटेर तोलाको 92,000 रुपैयाँमा झरेको थियो। यस्तै गएको बुधबार सुन तोलाको 93,100 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको भाउ पनि 15 रुपैयाँले घटेको छ। शुक्रबार तोलाको 1,305 रुपैयाँमा कारोबार भएको चाँदी आज भाउ घटेर 1,290 रुपैयाँमा झरेको महासङ्घले जनाएको छ। र इरानको नयाँ राष्ट्रपतिमा इब्राहिम रइसी निर्वाचित भएपछि इजरायलले चिन्ता व्यक्त गरेको छ। रइसी अहिलेसम्मकै कट्टर राष्ट्रपति रहेको र उहाँले इरानको परमाणु गतिविधिमा बढावा दिने भन्दै इजरायलले चिन्ता व्यक्त गरेको बीबीसीले जनाएको छ। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लिओर हायतले अन्तर्राष्ट्रिय समुदायले रइसीलाई निर्वाचित गरेको इरानको चुनावप्रति चासो व्यक्त गर्नुपर्ने पनि बताउनु भएको छ। 62% मत ल्याएर राष्ट्रपति पदमा निर्वाचित रइसीले आउँदो अगस्त महिनामा पदको शपथ लिनुहुनेछ। इरानका मुख्य न्यायाधीश रहनुभएका रइसीमाथि राजनीतिक बन्दीहरूलाई मृत्युदण्ड दिएको आरोप छ। रइसीलाई अमेरिकाले यसअघि नै प्रतिबन्ध लगाएको छ। जितपछि रइसीले क्रान्तिकारी तथा भ्रष्टाचार विरोधी सरकार गठन गर्ने बताउनु भएको बीबीसीले जनाएको छ। इजरायल लगायतले इरानले परमाणु कार्यक्रमलाई बढावा दिने चिन्ता व्यक्त गरे पनि इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा शान्तिपूर्ण रहेको दावी गर्दै आएको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा लेख्नुहोला। पहिलोचोटि हो अथवा रेगुलर हेर्नुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।